श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यै स्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्री मच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कीर्तकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयेते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाच्छामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। सप्तमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्यास भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सब देवताको आँखामा धुलो परी भूमिमा घोप्टो परे। कसैलाई उडाउन लाग्यो, कति रुन लागे, कति आफ्नो जीवको सम्भार गरिरहे। यस्ता प्रकारको महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गरी धैर्य गरी डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाई बहुतै चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे विषमध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहको निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्ताले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। प्राण मात्र छाडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ। अब कसो गरौँ, अनर्थ भयो। यति नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चय हो कि होइन? तब नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुला? ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुठी पारी नारदको मुखिन्जेल भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ। महादेवले बिदा दिएपछि नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँ पछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछारे र त्यहीँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर 64 योगिनी भूतप्रेत पार्थगण समेत भई महाकाली उत्पत्ति भइन्। कस्ती महाकाली भने महाभयानक, आँखाबाट आगो निकाल्ने भएकी, लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघका छालाले कम्मरमा बेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहेन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछारे र त्यहीँबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जी 1000 सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि खडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। तब महादेव आज्ञा गर्छन्, हे वीरभद्र, महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी
33 कोटी देवता सबैको नाश गरी आऊ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी विषमज्वर चतुर्षष्ठी योगिनी समेत भई दक्षको नाश गर्न जाऊ। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमज्वर चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जेझै सिंहनाद गरी पृथ्वीमा डोलायमान गरी यमराज आएझै गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन्, 7 समुद्र कम्प भयो, यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्न पछि लागे, कोही नजानी फेरि के उत्पात होला भनी डराई त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जेझै गर्जी हात्तीका बथानमा सिंह गएझै गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्षे गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधेझै गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या गन्धर्वकन्या नागकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही भनी नारायण नारायण भनी अघोर शब्दसँग कराई रोही 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर माटो टेकी माटो खान लागे। कसैको खुट्टा मर्किई भाँचिएर मूर्छा भई लडिरहे। परन्तु विष्णु प्रभृति 33 कोटी देवता यक्षे गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र लिई महावीर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्र अस्त्र क्षेपण गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली चतुर्षष्ठी योगिनी नन्दी भृङ्गी पार्थगण भूत प्रेत विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पछि जति पाए उतिको टाउको निमोठी खाई हात भाँची खुट्टा भाँची मुड्कीले हानी रगत छदाली देवताहरूको चूर्ण गराए। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी बर्खायाममा मेघ गर्जेझै गरी सिंहनाद गरी मृगका फौजमा सिंह गएझै सुकेको परालमा आगो लागेझै गरी छेडभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूतप्रेत पिशाच पार्थगण समेत शत्रुपक्षका कसैको शिर छुट्याए, कसैको हातपाउ छुट्याए, कसैको मासु खाए। रगतले मातेर कोही नाच्न लागे, कोही हाँस्न लागे। रगतको खोलो बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्षे गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकालीमाथि पर्नासाथ भस्म भइगयो। महाकाली चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। त्यसै गरी विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्ट गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्षे गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्ट भएका देखि आफ्नो शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गएझैँ वीरभद्रमा जाइ लागे। वीरभद्रले पनि त्रिशूल उठाए सिंहनाद स्वर गरी सुकेको खरमा आगो लाग्दा झैँ एक छेडमा काटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तोदेखि कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले हर तरहले देवता यक्षे गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा बनाई नागले निश्वास गर्दा झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चा जन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखि देवता यक्षे गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुसँग लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगण सहित गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै देवता यक्षे गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्।
त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणलाई शङ्खको शब्द गरी प्रहार गरे। कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाए। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका देखि अति क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेग्लै प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लडी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका सेनामाथि गई कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराएर भागे। मूर्छा भइरहेका नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौला भने, हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइ लागि कोही देवताको टुपी समातेर पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी मारे। चतुर्षष्ठी योगिनीले पनि कसैलाई निमोठिकन मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्रिएर यज्ञमा होमी होमी मारे। यस्तो गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहारा भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरुला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहालो, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने, कोटी सूर्य जस्तो तेज भई प्रलयकालका मेघले गर्जमान गरे जस्तो स्वर गरी काल रुद्र जादा झैँ भयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र कालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केथ्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्वस्थानी व्रत कथा सप्तमोऽध्याय सम्पूर्णम्। ओम उपनयतु मंगल ओ सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले बर्खतु पर्जन्ये पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु सर्वदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृति स्वभावात् करोमि यद्यति सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। स्वस्थानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।